नमस्कार, म सन्तोष खड्का। यहाँलाई मेरो अफिसियल युट्युब च्यानलमा स्वागत छ। म मेरो अफिसियल युट्युब च्यानलमा दोस्रो समसामयिक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आजको यस श्रृङ्खलामा विशेष त म यहाँलाई दुईटा महत्त्वपूर्ण खेलकुद प्रतियोगिताहरू, एउटा ओलम्पिक र अर्को यही हाम्रो नोभेम्बरमा 2022 नोभेम्बरमा हुने भएको महाकुम्भ, फुटबलको महाकुम्भ पनि भन्छौँ, विश्वकप फुटबल प्रतियोगिता, योसँग रहेर अथवा यसको सेरोफेरोमा केही महत्त्वपूर्ण जानकारी लिएर म यहाँहरूमाझ उपस्थित भइसकेको छु। अब यो विषयवस्तुमा जानुभन्दा पहिला मैले यहाँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ यदि यहाँले मेरो अफिसियल च्यानललाई, यो युट्युब च्यानललाई चाहिँ लाइक गर्नु भएको छैन, सेयर गर्नु भएको छैन, सब्सक्राइब गर्नु भएको छैन, नजिकको बेल आइकन प्रेस गर्नु भएको छैन, कृपया त्यति गरिदिनु होला है, ताकि मैले आगामी दिनमा ल्याउने भिडियो चाहिँ ठ्याक्कै तपाईँको नोटिफिकेसन रूपमा आफै आउन सक्छ युट्युबमा, त्यसलाई मिस पनि भएन। सो मैले यहाँलाई अगाडि नै भनिसकेको छु, मेरो जे कन्टेन्टहरू आउँछ सबै यही युट्युब च्यानलबाट आउँछन् भनेर मैले भनिसकेको छु। अब एउटा साथीहरु सुरुवातमा एउटा मैले के कुरा जानकारी गराएँ भन्दाखेरि चाहिँ अस्तिको जुन मेरो पहिलो भिडियो थियो समसामयिकमा, त्यसमा मैले गैंडाको संख्या 752 हुनुपर्ने 745 देखाएको थियो। त्यसमा मैले त्यहाँ कमेन्ट पिन पनि गरिरहेको छु। त्यही पनि केही साथीहरूले तल गएर चाहिँ गैंडाको संख्या 752 हुनुपर्ने हो भनेर कमेन्ट पनि गर्नुभएको छ। यहाँलाई मैले यही भिडियो मार्फत के जानकारी गराएँ भन्दाखेरि चाहिँ यो 752 हुनुपर्ने 745 भएको एउटा कुरा। र अर्को दौत्य सम्बन्धमा हाम्रो 176 मुलुक बेलीसँगको जुन दौत्य सम्बन्धमा त्यहाँ अप्रिल 1 लेख्नुपर्ने मैले अप्रिल 11 लेखेको रहेछु। मलाई केही साथीले कमेन्ट पनि गर्नुभएको थियो, टेक्स्ट पनि गर्नुभएको थियो। सो त्यसलाई पनि तपाईँले सचेत हुनु, त्यो अप्रिल 1 हो है, त्यहाँ 11 भएको छ, अप्रिल 11 भएको छ, अप्रिल 1 छ है, त्यसलाई सचेत होला। सो यति भन्दै अब आजको यो सेसनलाई म अगाडि बढाउन यहाँहरु सामु अनुमति माग्छु है साथीहरु। र सबै तयार हुन्छ हैन त? सो मैले फेरि पनि भन्छु, प्लिज सब्स्क्राइब माई च्यानल है। त्यसकारणले अलिकति मलाई पनि मोटिभेसन हुन्छ तपाईले यस्तै यस्तै नयाँ विषयवस्तु लिएर आउनको लागि। ठीक छ? ल, समसामयिक घटनाक्रम। अब सबैभन्दा पहिला हामी आज केबाट सुरुवात गर्छौं त भन्दाखेरि चाहिँ ओलम्पिक खेलकुद प्रतियोगिता, यहाँबाट सुरुवात गर्छौं। ओलम्पिक विश्वको सबैभन्दा ठूलो खेलकुद प्रतियोगिता, खेल संख्याको आधारमा होस् चाहे त्यो देशको सहभागिताको आधारमा होस्, हरेक अर्थमा यो विश्वको सबैभन्दा ठूलो प्रतियोगिता हो, खेलकुद प्रतियोगिता हो। र यो दुई प्रकारका हुन्छन्। हामीलाई थाहा छ ओलम्पिक खेलकुद प्रतियोगिता के हुन्छन् त भन्दाखेरि चाहिँ एउटा ग्रीष्मकालीन जसलाई हामीले के भन्छौँ त समर ओलम्पिक्स र मोडर्न समर ओलम्पिक गेम्सको सुरुवात कहिलेबाट भयो त भन्दाखेरि चाहिँ सन् 1896 बाट। कहाँबाट भयो त? यो ग्रिसको एथेन्सबाट यसको सुरुवात भयो, ग्रिसको एथेन्सबाट भने। अर्को हामीसँग छ शीतकालीन विन्टर ओलम्पिक्स, शीतकालीन जसलाई हामीले के भन्छौँ त विन्टर ओलम्पिक्स भन्छौँ। सो विन्टर ओलम्पिक्सको सुरुवात कहिलेबाट भएको त? सन् 1924 बाट। कहाँबाट भएको त? यो फ्रान्सबाट भएको। फ्रान्सको कुन सहर त? सेमोनिक्स सहरबाट यसको सुरुवात भएको। त ओलम्पिक खेलकुद प्रतियोगिता कति वर्षको अन्तरालमा आयोजना गरिन्छन् भनेर सोच्छ भने 4 वर्षको अन्तरालमा आयोजना गरिन्छ। र यी दुईटा एकैचोटि हुँदैन, 2 वर्षको अन्तरालमा यी प्रतियोगिताहरू चाहिँ आयोजना हुन्छन्। अर्थात् यो जहिले पनि के हो त भन्दाखेरि चाहिँ इभन नम्बरमा हुन्छन् यिनीहरू। जस्तै 1896 मा भयो, 1900, 1904, 1908, 1912, त्यसैगरी 1924, 1928, 1932 यसरी हुन्छन्। तर ओलम्पिककै इतिहासमा यो पल्टको 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता चाहिँ बिजोर वर्षमा सम्पन्न भएको छ। यसको कारण के हो त? अहिले म छलफल गरि नै हाल्छु है। तर हामीले यसमा के बुझ्नु पर्यो? 4 वर्ष यी दुईटा के हो त 2 वर्षको अल्टरनेसनमा चाहिँ यी प्रतियोगिताहरू चाहिँ आयोजना गरिन्छ। र कति दिनको अवधि हुन्छ त यो प्रतियोगिताहरूको भन्दा चाहिँ 17 दिनको अवधि हुन्छ। ओलम्पिक खेलकुद प्रतियोगिताहरू चाहिँ 17 दिनसम्म के गरिन्छ त आयोजना गरिन्छ है। ल, अब सुरुवातमा हामी के को कुरा गर्छौं त भन्दाखेरि चाहिँ सबैभन्दा परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण खेलकुद प्रतियोगिता भनेको ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता 2020 जुन हालसालै सम्पन्न भएको छ। 2021 मा भएको छ, 24 मा घोषणा गरिसकेको छ कसले पाउने, 28 मा कसले पाउने, 32 मा कसले पाउने, यो सबै घोषणा गरिसकेको छ। र जहिले पनि यहाँले खेलकुद पढ्दाखेरि 3टा फर्मेटमा पढ्नु होला है। एउटा पहिले भयो, कहाँ भयो, त्यसको केही महत्त्वपूर्ण जानकारी र अहिले लास्टमा भएको डिटेल्समा र आगामी संस्करणहरू कहाँ आयोजना गरिँदैछन् यति कुरा तपाईले हेर्न नछुटाउनु होला। यो फर्मेटमा क्वेशन सोधेको पाइन्छ। हालसालै हाम्रो नेपाल बैंकमा क्वेशन सोधेको थियो नि त, 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता कहाँ सम्पन्न भएको छ भनेर सोध्यो। अब हुनुपर्ने हो भनेर सोध्नु पनि भएको छ भन्थ्यो के। सो भनेपछि आगामी के आउँदैछ, अहिले भएको डिटेल्स र फर्स्ट कहाँ भएको थियो, यति कुराहरुमा हामीले विशेष ध्यान दिनुपर्छ है। ल, अब सुरुवात गर्छौं हामी
32औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता। त्यसपछि हामी गर्छौँ शीतकालीनको, त्यसपछि फिफा विश्वकप 2022 हामी त्यसमा प्रवेश गर्छौँ है त। ल 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद 2020। हेर्नुहोस् त साथीहरू, मैले यहाँ टाइटल के लेखेको छु, 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता लेखिने खेलकुद 2020। अब नाम चाहिँ 2020 छ, तर आयोजना भएको छ कहिले त 2021 मा। मैले यहाँलाई सुरुवातमै अवगत गराएको छु के भनेर चाहिँ ओलम्पिकको हिस्ट्रीमै, इतिहासमै पहिलो पटक बिजोर वर्षमा आयोजना गरेको ओलम्पिक, त्यो पनि ग्रीष्मकालीन कुन चाहिँ हो त भनेर चाहिँ 32औं संस्करण हो। सुरुवातमा यो प्रतियोगिता कहिले गर्ने भनेर घोषणा गरेको थियो त भनेर चाहिँ 2020 जुलाई 24 देखि अगस्त 8 सम्म, सरी 9 सम्म, अगस्त 9 सम्म आयोजना गर्ने भनेको थियो। तर के हो त, सारा विश्व कोभिडको महामारीमा आक्रान्त थियो, या भनौँ सबैतिर कोभिडको प्रभाव थियो। त्यसकारणले गर्दा ठ्याक्कै यसले के गर्दा भने चाहिँ 1 वर्ष पछाडि धकेल्दियो। कहिलेलाई धकेल्दियो त भन्दाखेरि चाहिँ यो यसपालि हाम्रो कहिले आयोजना भएको थियो त 2021 जुलाई 23 देखि अगस्त 8 सम्म आयोजना भएको थियो। अगस्त 8 सम्म आयोजना भएको थियो। त्यो ठ्याक्कै 1 वर्ष पछाडि सारेको छ नि त। सेड्युलहरू केही परिवर्तन भएको छैन, सिर्फ डेट मात्रै सारेको छ। त्यसकारणले यो ओलम्पिक खेलकुद प्रतियोगिताको नाम के भयो त 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता 2020, जसलाई हामीले के नामले चिन्छौँ त टोकियो ओलम्पिक 2020। टोकियो ओलम्पिक 2020। यसको अफिसियल नाम के हो भन्दा 2020 होइन, 2020 नै हो। कारण के हो त भन्दाखेरि चाहिँ यसको कोभिडको प्रभावको कारणले गर्दा 1 वर्ष यसको मिति धकेलियो मात्रै हो। अब यसका केही स्केड्युलहरू केही परिवर्तन थिएनन्, त्यसकारण यसको नाम टोकियो ओलम्पिक 2020 हो। एउटा कुरा यो भयो। मैले के भने यसको नाम किन यो भयो एउटा कुरा भयो, र पहिलो पटक बिजोर वर्षमा आयोजना भएको भएन त। मैले सुरुवातमै भनेको छु नि यहाँलाई, 1896 देखि 4 वर्षको अन्तरालमा कति दिनको अवधि हुन्छ त्यसको 17 दिनको अवधि। 17 दिनको अवधिसम्म यो विश्वको महाकुम्भ, खेलकुदको महाकुम्भ आयोजना गरिन्छ। तर यो पहिलो पटक बिजोर वर्षमा चाहिँ आयोजना गरिएको छ। कारण अघि नै भनिसकेँ, कोभिडको कारण है। सो यति भइसकेपछि अब यसको आयोजक मुलुक कुन हो भनेर प्रश्न आउँछ भने यसको आयोजक कुन चाहिँ मुलुक हो त जापान। त्यसैले हामी टोकियो भन्छौँ। जापानको कुन सहरमा आयोजना भएको थियो त यो भन्दाखेरि चाहिँ टोकियो सहरमा यो आयोजना भएको थियो है, टोकियो सहरमा। अब आयोजक त जापान थियो। अब यसका विविध कुराहरू हामीले जान्नु पर्यो। अब प्रतियोगिता आयोजना हुनुभन्दा अगाडि के हो, त्यसको नारा तय गरिन्छ, मस्कट तय गरिन्छ, त्यसपछि राष्ट्रहरू सहभागी हुने राष्ट्रहरूको तय गरिन्छ, खेलकुदको संख्या तय गरिन्छ, विधा तय गरिन्छ, हरेक कुराहरू हुन्छ नि। सो त्यो एकैचोटि त्यो मेडल ट्याली भनेर नजाने, त्यो प्रतियोगिता हुनुभन्दा अगाडि के कुराहरू हामीले जानकारी दिनु पर्यो भन्ने कुरामा चाहिँ अब ध्यान दिनेछौँ है। सबैभन्दा पहिला यसको के हो त भन्दाखेरि चाहिँ मस्कट। यसको मस्कट नाम के थियो त भन्दाखेरि चाहिँ मिराइटोवा। सो मिराई भनेको यो के हो त भन्दाखेरि चाहिँ यसले के जनाउँछ भन्दाखेरि चाहिँ फ्युचर। यसले केलाई जनाउँछ भन्दाखेरि चाहिँ इटर्निटी है, इटर्निटी। त्यसपछि यसको नारा के थियो त भन्दाखेरि चाहिँ थीम के थियो त भन्दाखेरि चाहिँ यो ओलम्पिक प्रतियोगिताको थीम के थियो त भन्दा चाहिँ युनाइटेड बाई इमोसन। ल सो तपाईले यसमा के जान्नु पर्यो भन्दाखेरि चाहिँ यसको मस्कट के थियो, मिराइटो। अब मिराइटोको अर्थ यहाँ के भने फ्युचर, अर्को के भन्छ इटर्निटी। सो यसले के भन्न खोजिरहेको थियो भन्दाखेरि चाहिँ यो ओलम्पिक 2020 ले अथवा भनौँ टोकियो ओलम्पिक 2020 ले विश्वभरका सबै मानिसहरूको हृदयमा चाहिँ एउटा अनन्त आशाको भविष्यको नेतृत्व गरोस् भन्ने यसको कामना हो। यो मिराइटोको अर्थ त्यो हो है, एउटा अनन्त आशाको भविष्यको एउटा नेतृत्व यसको कामना नै यसको अर्थ के हो त मिराइटो भन्ने अर्थ बुझिन्छ। त्यसै गरी युनाइटेड बाई इमोसन भनेको हाम्रो त्यो त भावना। युनाइटेड भनेको के हो त एकताबद्ध गरेको। भावनात्मक रूपमा अथवा भावनाले सम्पूर्ण खेलप्रेमीहरूलाई एकताबद्ध गरेको भन्ने कुरा चाहिँ के हो त युनाइटेड बाई इमोसन। सो यो मस्कट के थियो, नारा के थियो, यसको अर्थ के थियो भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ हो। अब त्यसपछि के हुन्छ त उद्घाटन हुनु पर्यो। सो उद्घाटन कहिले हुन्छ त भन्दाखेरि चाहिँ उद्घाटन सत्रमा के हुन्छ नि त
सो यसको उद्घाटन कहिले भएको त 2021 जुलाई 23 मा भएको। 2021 जुलाई 23 मा भएको। जुलाई 23 मा कहाँ भएको थियो त भन्दाखेरि चाहिँ टोकियो नेसनल स्टेडियम, टोकियो नेसनल स्टेडियममा भएको थियो। कसले गरेको थियो त भन्दाखेरि चाहिँ यसका इम्पेरर, शासक हो नि त, सम्राट, यसका सम्राट नारुहितो, यिनले यसको के गरेको थियो, उद्घाटन गरेको थियो। अथवा यो खेलकुद प्रतियोगिता सुरु भएको घोषणा गरेको थियो भने यसमा दीप प्रज्वलन, यो पनि महत्त्वपूर्ण हुन सक्छ, दीप प्रज्वलन है। यो नाम एकदमै चर्चित नाम हो हाम्रो ग्रान्ड स्ल्याम टेनिसमा, नाओमी ओसाका। नाओमी ओसाका यिनी जापानकी के भन्छ, ग्रान्ड स्ल्याम टेनिस टुर्नामेन्टको एकदमै चर्चित नाम हो। जापानमा सबैभन्दा बढी ग्रान्ड स्ल्याम टेनिस टुर्नामेन्ट जित्ने खेलाडी यिनै हुन्। अब ग्रान्ड स्ल्याम भनेको विश्वमा 4वटा टेनिस टुर्नामेन्टलाई चिनिन्छ के, एउटा अस्ट्रेलियन ओपन, एउटा फ्रेन्च ओपन, एउटा विम्बल्डन, एउटा युएस ओपन भनिन्छ। यिनले अन्तिम पटक 2021 मा अस्ट्रेलियन ओपन पनि जितेकी छिन्। यिनको नाममा 4वटा ग्रान्ड स्ल्याम टेनिस टुर्नामेन्टको उपाधिहरू यिनको नाममा छ। सो यिनीद्वारा यसको के दीप प्रज्वलन भयो र सम्राट नारुहितोले के गरे त, यो खेलकुद प्रतियोगिता औपचारिक रूपमा अगाडि बढेको घोषणा गरेका थिए। सो यसरी विश्वको सबभन्दा ठुलो खेलकुदको महाकुम्भको सुरुवात यसरी हुन पुगेको थियो। सो अब यसमा अर्को कुरा के आउँछ, अब सहभागी भएका राष्ट्रहरू, सहभागी भएका खेल संख्या अथवा खेलाडी संख्या, स्पर्धा, विधा, यी यावत कुरा आउँछ। सो यति कुरा तपाईँले सुरुमा यसमा जानु है। ल यसलाई नोट गर्नुहोस् तपाईँले। दोस्रो भनेको यसमा सहभागी राष्ट्रहरूको संख्या, राष्ट्रहरूको संख्या। यहाँलाई यो कुरा जानकारी छ कि छैन, यसपालिको यो ओलम्पिक खेलकुद प्रतियोगितामा रसियालाई निलम्बन गरेको थियो, तर रसियाले सहभागिता जनायो के मार्फत, आरओसी, रसियन ओलम्पिक कमिटीको नाममा चाहिँ रसियन फेडरेसनले यसमा सहभागिता जनायो। त्यसै गरी शरणार्थीको एउटा टिम जुन 2016 अघिल्लो ओलम्पिकमा पनि थियो ग्रीष्मकालीनमा, यहाँ पनि शरणार्थीको एउटा टिमले के गरेछ, सहभागिता जनाएको थियो। सो यसरी हेर्दाखेरि यो 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगितामा चाहिँ सहभागी भएका राष्ट्रहरूको संख्या कति थियो त भनेर सोच्यो भने सहभागी राष्ट्रको संख्या, सहभागी राष्ट्रहरू कति थियो त भन्दाखेरि चाहिँ 206वटा थियो। यो ओलम्पिकमा कतिवटा राष्ट्रहरू सहभागी थिए त भन्दाखेरि चाहिँ 206वटा थियो है। सो राष्ट्रपछि अब के आयो त भन्दाखेरि चाहिँ खेल संख्या। ल यसलाई यहाँले सर्ट गरेर नोट गरिहाल्नुहोस् त। अब यहाँले स्क्रिनसट पनि लिन सक्नुहुन्छ, दोहोऱ्याइ तेह्रयाइ युट्युब पज गरी गरी ब्याक गरी गरी जसरी पनि हेर्न सक्नुहुन्छ है। अब हाम्रो बानी चाहिँ के छ भने साथीहरू, सिधै विषयवस्तुतिर गइदिइहाल्ने, सर एउटा माथिबाट फ्लो हुन्छ नि, त्यो प्रतियोगिता आयोजन हुँदाखेरि त्यो एउटा ठाउँमा तोकिन्छ, उद्घाटन हुन्छ, त्यसपछि खेलकुद प्रतियोगिता अगाडि बढ्छ, राष्ट्रहरू तय गरिन्छ, खेल संख्या निर्धारण गरिन्छ, यी सबै कुरा त सुरुमै हुने हो नि त हैन। ल अब खेल संख्या कतिवटा थियो त, 32औं ग्रीष्मकालीन ओलम्पिकमा खेल संख्या कतिवटा थिए भनेर सोच्छ भने यो प्रतियोगितामा खेल संख्या कतिवटा थियो त भन्दाखेरि चाहिँ 33वटा थियो। 33वटा खेल संख्या थियो भने यसमा कतिवटा विधा थियो त भन्दाखेरि चाहिँ खेलकुदका विधाहरू 339वटा विधा चाहिँ यसमा थिए भने नयाँ खेलको रूपमा 4वटा खेल थपिएको थियो। नयाँ खेलको रूपमा चाहिँ 4वटा खेलहरू यसमा थपिएको थियो। ती के थियो त भन्दाखेरि चाहिँ एउटा थियो कराते, अर्को के थियो त भन्दाखेरि चाहिँ स्केटबोर्ड, स्केटबोर्ड, अर्को के थियो त भन्दाखेरि चाहिँ सर्फिङ, सर्फिङ भन्ने खेल थियो, अर्को के थियो त स्पोर्ट्स क्लाइम्बिङ भन्ने खेल थियो, स्पोर्ट्स क्लाइम्बिङ, स्पोर्ट्स क्लाइम्बिङ। यी 4वटा खेल चाहिँ के गरेछ, पहिलो पटक 32औं ग्रीष्मकालीनमा थपेको थियो भने 2टा खेलले चाहिँ के गरेछ त पुनरागमन गरेको थियो। सो त्यो 2टा नयाँ पछिबाट आएका अथवा पहिला भएका 16मा नभएका पछिबाट पुनरागमन गरेका खेल कुन थियो भन्दाखेरि चाहिँ एउटा थियो बेसबल, अर्को के थियो त भन्दाखेरि चाहिँ सफ्टबल, सफ्टबल। अब धेरै साथीहरूले यो बेसबल र सफ्टबल चाहिँ एउटै भनेर पढ्नु भएको हुन्छ, बुझ्नु भएको हुन्छ, यो गलत हो, यी फरक खेल हो। फेरि जुन यसको खेल्ने तरिका हुन्छ यो फरक छ, एउटा अन्डरमा एउटा के भन्छ माथि, एउटा माथिबाट हान्ने एउटा तलबाट हान्ने भन्छ नि, यो फरक छन् है। युजुअली हामीले किताबमा चाहिँ समसामयिकको पुस्तकहरुमा चाहिँ स्ल्यास भनेर पाउँछौँ, यो गलत हो। यहाँले एकचोटि यसलाई चाहिँ राम्रोसँग हेर्नु है। ल सो यी भए नयाँ खेल। अब खेल्न को आउनु पर्यो त, खेल त छन्, अब खेल खेल्न को आउनु पर्यो त, खेलाडी आउनु पर्यो साथीहरु। खेलाडीको संख्या कतिवटा थियो त भन्दा 11,420 जना खेलाडी यो महाकुम्भमा सहभागी भएका थिए।
11,420। अब यसमा दुईटा प्रश्न फेरि थप आउन सक्लान्। सबैभन्दा वृद्ध उमेरको खेलाडी को सहभागी थिए, सबैभन्दा कान्छो उमेरको अथवा सानो उमेरको खेलाडी को सहभागी थियो भनेर पनि सोधिन सक्ला होइन। सो सबैभन्दा बढी उमेरको भनौँ न 68 वर्षमा 68 वर्षको उमेरमा चाहिँ मेरी हेन्ना ल। सो कहाँ अब तपाईँले मेरी हेन्ना कहाँ मेरी हेन्ना प्रोनाउन्सिएसन फरक हुन सक्छ। मेरी हेन्ना चाहिँ उनी कहाँ त भन्दाखेरि चाहिँ कुन प्रतियोगिताको लागि त भन्दाखेरि घोडचढी हर्स राइडिङको लागि चाहिँ उनी कुन देशकी हुन्छ भन्दाखेरि चाहिँ अस्ट्रेलिया। सबैभन्दा वृद्ध उमेरमा भनौँ न 68 वर्षमा सहभागिता भनेको मेरी हेन्ना। सबैभन्दा बढी उमेरमा चाहिँ यो ओलम्पिकमा सहभागी भएका खेलाडी के कुन प्रतियोगिताको लागि त भन्दाखेरि घोडचढीको लागि। र सबैभन्दा सानो उमेरमा सहभागी भएका को हुन्छ भन्दाखेरि चाहिँ 12 वर्षमा है। 12 वर्षमा सबैभन्दा सहभागी भएका 12 वर्षमा को थियो त भन्दाखेरि चाहिँ हेन जाजा। यो हेन जाजा भनेको चाहिँ कहाँका थियो त भन्दाखेरि चाहिँ सिरियाका थिए। कुन खेलसँग सम्बन्धित हुन्छ उनी भन्दाखेरि चाहिँ टेबल टेनिस है। ल हेन जाजा। अब यो मैले सम्झिन कति ठ्याक्कै अब हुन्छ नि कहिले नामहरू कन्फ्युजन भइहाल्छ। सो 68 वर्षको मेरी हन्ना। अब मैले यसलाई कसरी याद गरेँ थाहा छ तिम्रो? मेरी हन्ना चाहिँ अब कहीँ तपाईँले यो ए लेखेको नि पाउनु होला, ई लेखेको पाउनु होला, हन्ना हेन्ना। अब तपाईँलाई फेरि हामीले त यहाँ हन्ना पढेको भन्नु होला। ल ठिकै छ है। मेरी हन्ना चाहिँ घोडा चढिन्। यत्रो बुढो भयो भने घोडा चढिन्। 68 वर्षमा अहिलेसम्म चढ्न पाइदिन् त पाइदिन नि हेर्नु त। ह्यान्डलाई ह्यान्ड भनेर सम्झिनुहोस् न। ए मेरो हात जाजा टेबल टेनिस खेल ल हेर्नुहोस् त ट्याक्कैसँगले। अब नामसँग हामीले जहिले पनि नामसँग कोरिलेसन गर्नुपर्छ। यो ठ्याक्कै घोकेर त साध्य हुँदैन नि होइन। त्यस कारणले मेरी हन्नालाई मैले घोडा चढाएँ 68 वर्षको उमेरमा आइसकेपछि अथवा 68 पटक चढाइदिएँ। अनि यो मेरो ह्यान्ड HAND ह्यान्ड भनेर सम्झिनु के फरक पर्छ होइन, नामै त जानु हो। सो ह्यान्ड जाजा ए जाजा त्यहाँ टेबल टेनिस खेलेर आइज, यसरी याद गर्ने है। सो यो खेलाडी सङ्ख्या 11,420। सबैभन्दा वृद्ध उमेरमा सहभागी खेलाडी हुन् र सबैभन्दा सानो उमेरमा खेलाडी चाहिँ 12 वर्ष यो भयो है। त्यसपछि अब खेलाडीहरू आए। खेलाडीहरू के को लागि खेल्छन् त भन्दाखेरि पदक लागि खेल्छन्। कतिवटा पदक लागि खेल्ने त भन्दाखेरि चाहिँ स्वर्ण पदक कतिवटा त 340 वटा स्वर्ण पदक लागि यो प्रतिस्पर्धा भएको थियो। त्यसपछि अर्को के त भन्दाखेरि चाहिँ रजत पदक 338 वटा रजत पदकको लागि थियो भने अनि काँस्य चाहिँ कतिवटा थियो त भन्दाखेरि चाहिँ 402 वटा काँस्य पदक लागि यो प्रतिस्पर्धा भएको थियो। कुल गरेर 1080 पदकको लागि चाहिँ यो महाभिडन्त चाहिँ आयोजना गरेको थियो। मैले के भने त भन्दाखेरि चाहिँ 340 वटा चाहिँ स्वर्ण पदक, 338 वटा रजत पदक, 402 वटा काँस्य पदक र टोटल पदक कति भयो त 1080 पदकहरू चाहिँ यसमा वितरण गरेको थियो। अथवा यतिको लागि चाहिँ यी खेलाडीहरू बीच प्रतिस्पर्धा भएको थियो। यसरी तपाईँले याद गर्दा भयो है। गएमा नोट गर्नुहोस्। ल ठिक छ है साथीहरू। अब खेलाडी खेल खेल्न आए, पदक पनि तयार भयो। अब पदक तयार भएपछि खेल खेल्न सुरु। अब महासङ्ग्राम सुरु भयो साथीहरू, सङ्ग्राम सुरु भयो। अब भयो के त अब जानु हामीले। अब यहाँ हामीले के कुरा जानु पर्यो भन्दाखेरि यो औपचारिक रूपमा उद्घाटन भनेको जुलाई 23 मा थियो। तर खेलकुद प्रतियोगिता भने अनौपचारिक रूपमा जुलाई 21 देखि नै सुरु भइसकेको थियो। जुलाई 21 देखि सुरु भइसकेको थियो। 3टा प्रतियोगिताहरू बेसबल, सुटिङ र फुटबल, जसको लागि चाहिँ लामो समयसम्म लाग्ने हो नि, ती चाहिँ जुलाई 21 बाट सुरुवात भइसकेको थियो। अब खेल खेल्न सुरु। सो मैले के भने त भन्दाखेरि यो उद्घाटन हुनुभन्दा अगाडि चाहिँ उद्घाटन अगावै अब खेलहरू सुरु भए। उद्घाटन अगावै खेल्न सुरु गरिएका 3टा खेलकुद थियो। ती के थियो त भन्दाखेरि चाहिँ एउटा त के भयो त हाम्रो फुटबल, त्यसपछि अर्को सुटिङ र अर्को के त भन्दाखेरि चाहिँ बेसबल। यो 3टा चाहिँ उद्घाटन हुनुभन्दा अगाडि सुरु गरिसकेको थियो। अब भयो खेल्दै गयो, लामो समय लाग्छ। अब के को लागि खेल्ने त पदक लागि हो। अब यहाँ क्वेसन के होला त 32औं ग्रीष्मकालीन ओलम्पिकको पहिलो स्वर्ण पदक विजेता खेलाडी को, अथवा पहिलो कुन स्पर्धामा कुन खेलकुद चाहिँ आयोजना गरेको थियो, कुन स्पर्धामा थियो, कुन विधामा थियो, क्वेसन यसरी सोध्न सक्ला। सो अब यहाँ हामीले के जानु पर्यो त यो 32औं ग्रीष्मकालीनमा
पहिलो स्वर्ण पदकधारी, पहिलो रजत पदक र अर्को काँस्य पदक कसले जितेका हुन् भन्ने प्रश्न एकदमै महत्त्वपूर्ण रहला है। सो प्रथम स्वर्ण पदक, यो 32औं ग्रीष्मकालीन ओलम्पिकमा प्रथम स्वर्ण पदक विजेता खेलाडीको नाम के हो त भन्दाखेरि चाहिँ याङ, यो चाहिँ याङ कि यान है। अब हामीले चाहिँ यसलाई नेपालीमा प्रोनाउन्सिएसन गर्दाखेरि कि भन्छौँ, तर चाइनिज भाषामा कि हुँदो रहेछ, एउटा ची हुँदो रहेछ। यसलाई के नामले प्रोनाउन्सिएसन गर्दैछ त? याङ चियन, याङ चियन, यसरी पो प्रोनाउन्सिएसन गरिन्छ साथीहरू, याङ चियन। जस्तै हामीले सगरमाथालाई हामीले त्यो चिनिया भाषामा कोमोलुङ्गा भनेर पढ्छौँ नि किताबमा, त्यो गलत रहेछ क्या। को भन्ने शब्द रहन्छ चोमोलङ्गा, यसरी पो प्रोनाउन्सिएसन गरिँदो रहेछ है। सो याङ चियन, यिनले चाहिँ 10 मिटर एयर राइफलमा 10 मिटर एयर राइफलमा चाहिँ स्वर्ण पदक जितेकी रहेछन्। कसलाई हराएर त? अब जसले हरायो त्यो त रजत जित्यो। सो रजत, प्रथम रजत पदक विजेता खेलाडी को हुन् त भन्दाखेरि चाहिँ यिनले हराएको को हो त भन्दाखेरि चाहिँ यसलाई मैले कसरी याद गरेँ हेर्नुहोस्, यहाँ बिचमा लेख्ने ट्यागका नास्ता हो, नास्ता, नास्ता अगाडि के लेख्नु त? अनास्ता, अनि यतापट्टि के त? सिया। यसरी मैले शब्द टुक्राइदिएको थिएँ, अनास्ता सिया भएन। अनि अर्को के हो त? गलासिन, गला भने त घाँटी हो, अनास्तासिया गलासिन। उनी के हो त? रसियन ओलम्पिक कमिटी, मैले अघि नै भनिसकेँ, रसिया देशले प्रतिनिधित्व नगरे पनि रसिया ओलम्पिक कमिटी मार्फत प्रतिनिधित्व गरेको थियो रसियाले है। सो अनास्तासिया गलासिन, उनी के त भन्दाखेरि चाहिँ यही 10 मिटर एयर राइफलको रजत पदक विजेता बने। काँस्य पदक, यसैमा काँस्य पदक चाहिँ कसले जितिन् त भन्दाखेरि चाहिँ निना क्रिस्चियन। अब तपाईँले यसलाई कसरी याद गर्नु त भन्दाखेरि चाहिँ यी मेरी नानी चाहिँ क्रिस्चियन धर्म चाहिँ अवलम्बन गर्छिन् है अथवा मान्छन् भनेर सम्झने भयो। उनी कुन देशकी थिइन् त भन्दाखेरि चाहिँ स्विजरल्यान्ड। ल यसरी चाहिँ यो ओलम्पिक खेलकुद प्रतियोगितामा स्वर्ण पदक जित्ने पहिलो खेलाडी, रजत पदक जित्ने, अर्को काँस्य पदक जित्ने, ती तीनटा भयो हैन। त्यसपछि अब अर्को हाम्रो पदक तालिका के आयो त? खेलकुद त हुँदै गयो, अब हामीले कुन खेल कुन मितिमा भयो त्यो हामीले चाहिने कुरा भएन। अब पदक तालिका, र पदक तालिकामा पनि तपाईँले के हो त? कम्तीमा तीनटालाई ध्यान दिनु, त्यो सबैको हेर्नु पर्दैन है। जस्तै अब स्थान हैन त, स्थान 1 2 3 सकिन्छ, 5 सम्म जानुस्, केही फरक परेन हैन। अनि स्वर्ण, रजत, अर्को के त? काँस्य, र अर्को के भयो त? कुल पदक संख्या। ल अब कहिले के सोधिन सक्छ? अब 1 नम्बरमा कुन थियो त भन्दाखेरि चाहिँ अमेरिका हो, डाउटै भएन यसमा हामीलाई। 2 नम्बरमा कुन थियो त? चीन। अब छिमेकी, के अरे छिमेकी भन्छ, आयोजक के थियो त? जापान। अब क्वेसन के हुन्छ त? आयोजक मुनिले यो पदक तालिकामा चाहिँ कुन स्थान हासिल गरेको थियो? तेस्रो स्थान हासिल गरेको चाहियो नि त हैन। चौथोमा अब हाम्रो कुन हो त? बेलायत। र बेलायतको बारेमा यहाँले एउटा कुरा म रोचक कुरा जानकारी गराउँ। अहिलेसम्म 1896 देखि 2021 सम्म आइपुग्दाखेरि हरेक ओलम्पिकमा स्वर्ण पदक जित्ने एक मात्र मुलुक भनेको बेलायत र 5औं आयो भने के त? रसियन ओलम्पिक कमिटी, यसले चाहिँ 5औं स्थान हासिल गरेको थियो। सो स्वर्ण पदक कतिवटा जितेको थियो त अमेरिकाले भन्दाखेरि चाहिँ 39 वटा स्वर्ण पदक जितेको थियो। अनि त्यसपछि 41 वटा रजत पदक जितेको थियो भने 33 वटा काँस्य पदक हासिल गरेको थियो। र कुल पदकको संख्या कति थियो त भन्दाखेरि चाहिँ 113 वटा थियो। भयो नि त? 3 1 4 9 4 13, 4 3 7 3 10 1 11। ल ठिक छ, 39 41 33 वटा पदक कसले जितेको थियो? अमेरिका। अब मैले यसलाई कसरी याद गरेको थिएँ? म थोरै मेरो तरिका, 29 - 1 गर्दा कति हुन्छ त? 38 हुन्छ। 38 मा 1 जोड्दा 39 भयो नि। अर्को यसमा 1 गर्नुस् र यसमा माइनस गरिदिनुस्, कति हुन्छ त? 27। 38 + 1 39 भयो। अब यसमा अर्को 1 थपेर माइनस गरिदिने, तल आउँछ। त्यो भनेको जापानले जितेको स्वर्ण संख्या कति रहेछ? 27। अब 7 - 2 गर्दा कति हुन्छ त? 22। यति याद गरे भयो, ल्याउनु तल जाँदै जाँदैन के। सो यो कति हुन्छ त? 20। ल भएन, सकिएन कुरो है। अब यहाँ 33 मैले यतापट्टि 32 सम्झिरहेको थिएँ, अनि 41 को उल्टो कति हुन्छ? 14 सम्झिरहेको थिएँ कि यसरी। यो तीनटा याद गरे भइगयो हामीलाई। अब अरू मन लाग्छ भने गर्नुस्, तर जाँचमा आउँदैन हैन, क्रम याद गर्ने। अनि यहाँ कति भयो त? 33 हो, यहाँ 18 छ, यसको ठ्याक्क मुनि 1 कम छ, 17 छ। यसरी याद गरेको थिएँ मैले। अब कति भयो त? 8 2 10 8 18 को 8 क्यारी 1, 3 1 4 3 7 1 8
88 वटा कसको भयो त भन्दाखेरि चाहिँ चीनको भयो। त्यसपछि जापानको कतिवटा भएछ त 7 7 11 11 7 ले 19 भयो, 18 भयो, 18 को 8 भयो, क्यारी 1 आयो, 1 1 2 3 4 5 58 भयो हैन। 58 पदक चाहिँ कसले जितेछ भन्दाखेरि चाहिँ जापानले जितेछ। अब यसले 22 स्वर्ण सहित टोटल कति जितेछ त भन्दाखेरि चाहिँ 64 वटा जितेको थियो र रसियन ओलम्पिक कमिटीले टोटल कति जितेको थियो त 71 वटा जितेको थियो। सो यी चाहिँ के हो त भन्दाखेरि चाहिँ पदक तालिका। र लास्टमा एउटा तपाईले के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ कतिवटा देशले पदक जितेको थिए भन्दाखेरि 93 वटा देशले चाहिँ के जितेको थियो त पदक जितेको थियो। कम्तीमा कतिवटा देशले पदक जितेका थिए भन्दाखेरि चाहिँ कम्तीमा 93 वटा देशले कम्तीमा एउटा पदक जितेको थियो, चाहे त्यो स्वर्ण होस्, चाहे त्यो रजत होस्, चाहे त्यो काँस्य होस्। सोधिन सक्छ 206 राष्ट्र मध्ये कतिवटाले चाहिँ ओलम्पिक पदक जितेको थियो भन्दाखेरि चाहिँ 93 कम्तीमा है। र अरू यसमा तथ्याङ्क के छन् त हेरौँ यहाँ। ल अमेरिका, चीन, जापान, बेलायत, रसियन ओलम्पिक कमिटी 39 38 27 22 20। मैले भनिसकेँ साथीहरू, याद गर्ने तरिका आफ्नै हुन्छ र मैले यसरी याद गरेको थिएँ। ठ्याक्क यो त याद गर्नु परिहाल्यो एउटा हैन। सो योसँग अरू डाटा कसरी खेल्न सक्ने भने 1 घटाइदिने, अनि 1 घटाउँदा अर्को 1 जोड्ने, त्यसमा फेरि 11 घटाउँदा फेरि अर्को आयो, त्यसमा फेरि 7 - 2 गर्दा 22 आयो। यो त दिमाग हो नि त, आफ्नो दिमागले खेल्न सक्ने कुरा हो। यहाँ 41 आएको छ, ठ्याक्क एक ग्याप छोडेर 14 आएको छ, यतापट्टि 33 आएको छ, यतापट्टि 32 आएको छ। मैले यसरी याद गरेको है। तपाईले पनि यसै यही क्रमहरु मिलाएर चाहिँ याद गर्ने प्रयास गर्नु, ठीक छ। ल अब यसमा अरु पदक तालिकामा के कुरा भयो त भन्दा अब हाम्रो सार्कमा भारतले जम्मा कतिवटा पदक जितेको त भन्दाखेरि चाहिँ भारतले जम्मा पदक 7 पदक जितेको छ, जसमध्ये स्वर्ण कतिवटा छ त जम्मा एउटा स्वर्ण पदक छ। र सार्कमा पदक जित्ने एकमात्र मुलुक भारत हो र उले स्वर्ण जम्मा एउटा जितेको छ। र यो नाम को हो त भन्दाखेरि चाहिँ यो नाम चर्चित नाम हो। उनले यति धेरै पुरस्कार पाएकी यसपालि ऊ धनाढ्य भइसक्यो। नीरज चोपडा, एथलेटिक्स विधान्तर्गत पर्ने, त्यसलाई हामीले के भन्छ त ज्याभलिन थ्रो, त भाला हान्ने हुन्छ नि त ज्याभलिन थ्रो, त्यो कुन विधामा पर्छ भन्दाखेरि चाहिँ एथलेटिक्स। त्यसमा चाहिँ उनले के गरे त भारतलाई एकमात्र स्वर्ण पदक यो 32औं ग्रीष्मकालीनमा चाहिँ दिलाएका थिए नीरज चोपडाले है। यो तपाईले जान्नु पर्यो। त्यसपछि अर्को पहिलो पटक पदक जित्ने देशहरू अथवा मुलुकहरू 3टा थिए। पहिलो पटक पदक जित्ने मुलुकहरू जम्मा 3टा थिए। ती के थिए त भन्दाखेरि चाहिँ एउटा सान मारिनो थियो है, एउटा सान मारिनो थियो। अर्को के थियो त बुर्किना फासो यो थियो भने अर्को कुन थियो त तुर्कमेनिस्तान है। तुर्कमेनिस्तान, सान मारिनो, बुर्किना फासो र तुर्कमेनिस्तानले पहिलो पटक पदक जिते। तर पहिलो पटक स्वर्ण पदक जित्ने खेलाडी चाहिँ के हुन्छ अथवा कुन देश हुन्छ खेलाडी भन्छु मुलुकहरू। पहिलो पटक स्वर्ण पदक जित्ने देशहरू चाहिँ के हुन्छ? पहिलो पटक स्वर्ण जित्ने देश। त्यसपालि एउटा चर्चित आयो नि त हाइजम्पमा, त्यसपालि म भनिहाल्छु। र त्यो एउटा देशले त्यसमा गोल्ड मेडल जितेको थियो, त्यो देशको नाम के हो त कतार हो। कतार पछि अर्को बर्मुडा, पहिलो पटक बर्मुडा, सबैभन्दा कम जनसङ्ख्या भएर स्वर्ण पदक जित्ने देश कुन रह्यो त बर्मुडा रह्यो भने। अर्को कुन देशले पहिलो पटक स्वर्ण जित्यो त यो ओलम्पिकमा भन्दाखेरि चाहिँ फिलिपिन्स। यो ओलम्पिकमा हैन, ओलम्पिक इतिहासमा पहिलो पटक ओलम्पिक स्वर्ण जित्ने देशहरू कतार, बर्मुडा, फिलिपिन्स भने। अरु यो बाहेकका पदकहरू जित्ने चाहिँ यिनीहरूले स्वर्ण जित्दैन, त्यो बाहेकका जित्ने चाहिँ सान मारिनो, बुर्किना फासो र तुर्कमेनिस्तान। यो भयो। ल यो चाहिँ पहिलो स्वर्ण जित्ने खेलाडी देशहरू, यो महत्त्वपूर्ण हुन्छ है। एउटा अर्को कुनै नदिएर चाहिँ अथवा भोलि हामीलाई कतार, बर्मुडा, फिलिपिन्स, सान मारिनो दिएर पहिलो पटक स्वर्ण जित्ने मुलुकमा कुन पर्दैन भनेर सोध्यो भने चाहिँ यो परेन, यी परे याद गर्ने अन्त जेसुकै अप्सन आउँछ। 3टा देशले चाहिँ पहिलो पटक पदक जित्ने, स्वर्ण हैन अरु पदक जित्ने 3टा भयो। स्वर्णै जित्ने चाहिँ के हो त यी भयो है। ल अब पदकमा नै कीर्तिमान बने नि त हैन। यो भयो। अब अर्को एउटा महत्त्वपूर्ण, एउटा हामीले अस्ति कहाँ एउटा समसामयिक क्वेशन पनि सोधिरहेको छ। 2021 को मेन्स ओलम्पिक मेडल फुटबलको कसले जितेको छ भनेर सोधेको छ के। सो फुटबलमा
पुरुषतर्फको फुटबलमा चाहिँ उपाधि अथवा गोल्ड मेडल चाहिँ ब्राजिलले जित्यो। जुन अगाडि पनि कुन हाम्रो 16 मा पनि कहिले जित्यो त ब्राजिलले जितेको थियो। उसले के गर्दा फेरि पनि यसमा जोगायो भनौँ न। कसलाई अपराजित गरेको थियो भन्दाखेरि चाहिँ पराजित मुलुक कुन थियो? स्पेन थियो। अतिरिक्त समयमा ब्राजिल 2, यसको कति त 1 गोल थियो हैन। र यो पुरुषतर्फ गयो भने महिलातर्फको चाहिँ कसले जितेको त भन्दाखेरि चाहिँ क्यानाडाले ट्राई ब्रेकरमा पेनल्टी सुटआउटमा गएर कसलाई हराएको थियो त भन्दाखेरि चाहिँ स्विडेनलाई पराजित गरेको थियो। र क्यानाडाको 3 गोल थियो भने स्विडेनको कति गोल थियो त? 2 गोल थियो। सो पुरुष फुटबल महिला फुटबल कसले जित्यो भने पनि सोच्छ भने पुरुष फुटबलतर्फ यो ओलम्पिकमा स्वर्ण विजेता देश ब्राजिल हो भने महिलातर्फ क्यानाडाले चाहिँ जितेको थियो है। त्यसमा तपाईले ध्यान दिने। त्यसैगरी अर्को सबैभन्दा कान्छो उमेरमा स्वर्ण जित्ने, सानो उमेरमा कान्छो उमेरमा अथवा सानो उमेरमा स्वर्ण पदक जित्ने, सानो उमेरमा यिनको नाम के थियो भन्दाखेरि चाहिँ निसिया मोमिजी। कति सजिलो छ त नेपाली नाम निसिया मोमिजी। उनी कुन देशकी हुन् त? जापानको। उनले केमा त भन्दाखेरि चाहिँ स्ट्रिट स्केटबोर्डमा चाहिँ जितिन्। र उनले कति वर्ष उमेरमा त यो जितेको थिइन् त भन्दाखेरि चाहिँ यो ओलम्पिकमा उनले जम्मा 13 वर्षमा चाहिँ स्वर्ण पदक जितिन्। हेर्नुहोस् त, जम्मा 13 वर्षमा। कसले निशा भनेर सम्झिनुहोस् न, हाम्रो नेपालको निशा क्या, अथवा निया भनेर सम्झनु भयो नि। निशाले मम्मीलाई भनिदिन् कि मैले चाहिँ सबभन्दा सानो उमेरमा अथवा 12 दिनमा र 12 वर्षमा 13 वर्षमा के गरेँ भनेर भनिन्। यसरी याद गर्नुहोस् न हैन। सकिगयो, ठिक छ। ल यहाँ के थियो? ल यो अहिले मैले तपाईँलाई भनिसकेँ है। यो ट्यागसँग तपाईँले यो कोरिलेसन गरेर पढ्नुहोस्, नत्र यो सङ्ख्या त बिर्सिहालिन्छ नि। यहाँ 39 थियो, 38 र 1 39, त्यसमा 1 जोडेर 11 घटायो 27, अनि 7 र 2 जोड्यो के अरे यो 7 - 2 जोड्दा कति भयो त? यहाँ 5 भयो। 7 - 2 5 भयो। यो 5 यहाँ तल घटाउँदा कति भयो? 22 भयो। यसरी घटाउने। सो यसरी आफ्नो टेक्निक हुन्छ, डेभलप गर्नुहोस्। यो मैले तपाईँलाई सिकाउने तरिका हो, मैले तपाईँलाई तरिका भनिदिइसकेको छु है। अब सबैभन्दा वृद्ध उमेरमा अथवा ठुलो उमेरमा भनौँ न, सबैभन्दा सानो उमेरमा त यो भयो। सबैभन्दा ठुलो उमेरमा अर्थले के शब्द प्रयोग गरिन्छ आफै बुझ्नुहोस्। 57 वर्षमा अब्दुल्ला अल रसिदीले उनी कुन देशका खेलाडी हुन्छ भन्दाखेरि चाहिँ कुवेतका हुन्। कुन विधाका हुन् त भन्दाखेरि चाहिँ सुटिङका हुन्। उनले के जितेको थियो त? स्वर्ण पदक जितेको थियो। सबैभन्दा सानो उमेरमा, सबैभन्दा ठुलो उमेरमा स्वर्ण पदक विजेता खेलाडीहरू चाहिँ यी हुन्। निसिया मोमिजी जापानकी जम्मा 13 वर्षमा, अब्दुल अल रसिदी कुवेतका उनले के त सुटिङको विधामा चाहिँ स्वर्ण पदक जितेका थिए। भने सबैभन्दा बढी पदक जित्ने खेलाडी को हुन् भन्दा चाहिँ एम्मा म्याकेओन। कति पदक जितेको थिइन् त? 7 पदक, जसमा 4 पदक के थिए त भन्दाखेरि चाहिँ स्वर्ण थिए। भने जम्मा 3 पदक के थिए त? काँस्य थिए। 3 पदक के थिए त? काँस्य पदक थिए। ठिक छ। एम्मालाई कसरी सम्झिने? आमा भनेर सम्झिने क्या साथीहरू। त्यत्रो सांसदबाट जितिन है, यसरी याद गर्नु। हाम्रो यहाँ मैले अझ यहाँ म्याकलाई मैले म्याककुरी भनेर पनि सम्झेको थिएँ। एउटा फेभरेट क्यारेक्टर छ नि म्याककुरी भनेर। हो, म्याककुरी 7 जित्दिछन्। कसले? एम्माले। ओन, अब ओनलाई 1 भनेर पनि सम्झिनु भयो नि। मान्छे त नम्बर 1 नै हो नि। एनी हाउ डाटा याद गर। कसरी याद गर्ने हो? यो तपाईँको तरिका। मैले चाहिँ यसरी सम्झेको थिएँ। हे आम्मा हो भन्छ नि हाम्रो बलेले। अर्को म्याकुरीले के भन्छ? बले र म्याकुरी एकै ठाउँमा आएर 7 र पदक लगिदिए त, अथवा म्याकुरीलाई 4 बलेलाई 3 7 यो भयो। अनि बढी स्वर्ण चाहिँ जित्ने को हुन्छ भन्दाखेरि चाहिँ सेलेब। बढी स्वर्ण जित्ने को हुन्छ सेलेब ड्रेसेल। उनी कहाँ के हुन्छ भन्दाखेरि चाहिँ कहाँका हुन्छ भन्दाखेरि चाहिँ अमेरिकाका हुन्। उनले सेलेब ड्रेसेलले कतिवटा पदक त स्वर्ण पदक भन्दाखेरि 5 स्वर्ण पदक चाहिँ यो ओलम्पिक खेलकुद प्रतियोगितामा जितेको थिए। कुन विधामा भन्दाखेरि चाहिँ पौडी। र यो एम्मा म्याकोन पनि कुन त भन्दाखेरि चाहिँ पौडी विधाकै तर्फबाट उनले के गरे हुन्छ बढी पदकहरू चाहिँ जितेको, जसमा 4वटा पदक स्वर्ण थिए, 3टा पदक के त काँस्य थियो भने, तर 5वटा स्वर्ण जित्ने को हुन्छ अमेरिकाकी पौडीबाज हुन्। उनी पनि के हुन्छ, उनी चाहिँ कहाँको हुन्छ? अस्ट्रेलियाकी पौडीबाज हुन् है, एम्मा म्याकोन है त साथीहरू। ल
सो विभिन्न पदकहरुसँग सम्बन्धित कुराहरु चाहिँ ठ्याक्कै यसलाई हामीले एन्ड गर्ने हो है। ठीक छ, यो सिद्धियो। अब पदको कुराहरु मैले यति रोक्न चाहे। अब यसमा चाहिँ के छुट्यो त यसमा एउटा चाहिँ के हो भने साथीहरु, एउटै स्पर्धामा है, एउटा हाई जम्पको इभेन्टमा दुईजना खेलाडीले स्वर्ण जितेका छन् एउटै खेलको एउटै स्पर्धामा। त्यो भने के हो त, हाई जम्पमा जुन ट्र्याक एन्ड फिल्ड अन्तर्गत पर्छ हाई जम्प, त्यसमा चाहिँ अघि मैले यहाँलाई भनिसकेँ नि, कतारले यसमा विश्वकप के अरे कतारले यो चाहिँ ग्रीष्मकालीन ओलम्पिकमा चाहिँ पहिलो पटक स्वर्ण जित्यो भनेर। त्यो जिताउने चाहिँ के हो भन्दाखेरि चाहिँ कुन ट्र्याक एन्ड फिल्ड अन्तर्गत पर्ने केमा हो त भन्दाखेरि चाहिँ हाई जम्पमा हो। सो हाई जम्पमा एउटा कतारले जित्यो, अर्को कुन देशले जितेको छ भन्दाखेरि चाहिँ इटालीले जितेको छ। इटालीले है, एउटा कतारले जितेको छ, अर्को इटालीले जितेको छ। यिनको नाम के त भन्दाखेरि चाहिँ मताज एस वारसिम र अर्को गियानी मार्को ताम्बेरी है। यी दुईटै यिनीहरू दुईटैले के गरे त भन्दाखेरि चाहिँ 2.37 मिटरसम्मको हाई जम्पमा गरे हैन त, तीनैजनाले गरेका थिए। 2.37 मिटरसम्म यिनीहरूले हाई जम्प गरे। तर अर्को यसपछि कतिमा गर्न लागेको थियो त, 2.39 मिटरको उचाइमा उनीहरूलाई के त हाई जम्प गर्न लागेको थियो। तर त्यो क्रममा उनी के भयो त घाइते भयो। यी घाइते भएपछि यिनले त्यो जम्प गर्ने मानेन। भनेपछि के भयो त, उनले पदक मात्र जितेनन्, सारा खेलाडीहरूको सारा विश्वको मन पनि जिते। आफ्ना सहकर्मी घाइते भएपछि प्रतिस्पर्धा गर्न ठिक हुँदैन भने उनले छोड्दिए। अब छोडेपछि दुईटैले यति मात्रै पार गरेथे, यति मात्रै हाइट जम्प गरेथे भनेपछि दुईटैले के भयो त, यही हाई जम्पमा ट्र्याक एन्ड फिल्ड अन्तर्गतको हाई जम्प स्पर्धामा चाहिँ दुईटा गोल्ड मेडल चाहिँ एउटै गोल्ड मेडल दुईटालाई बाँडिएको छ। एउटा गियानी मार्को ताम्बेरी जुन इटालीका हुन्, अर्को के हो त मताज एस वारसिम हो त कतार। र कतारले यही प्रतियोगिता मार्फत यही 32औं ग्रीष्मकालीन ओलम्पिकमा पहिलो पटक के जितेको थियो त स्वर्ण पदक चाहिँ जितेको थियो है। यसको कुरा यो। अब त्यसपछि अब नेपाल परिवेश के छ त, नेपाल परिवेश र एउटा क्वेसन हाम्रो असैमा एउटा मलाई याद छ, योभन्दा अगाडिको ओलम्पिकको चाहिँ नेपाली खेलाडी सायद को सङ्गिना वैदेहीको त्यस कोसँग पराजित भएको थिइन् भन्ने क्वेसन सोधेको छ कि। सो यो पनि नेपाल परिवेश एकदम महत्त्वपूर्ण छ है। सो यो ओलम्पिकमा नेपाल परिवेशको कुरा गर्दाखेरि चाहिँ नेपालले कतिवटा खेलमा सहभागिता जनाएको थियो भन्दाखेरि नेपालले 4वटा खेलमा सहभागिता जनाएको थियो। कतिजना खेलाडी यसमा सहभागी भएका थिए भन्दाखेरि चाहिँ 5 जना सहभागिता भएका थिए। र जहिले पनि अब हामीले एउटा मार्च पासमा राष्ट्रिय झण्डा बोक्नुपर्छ। सो राष्ट्रिय झण्डा बोक्ने 2 जना हाम्रा खेलाडी को थिए त भन्दाखेरि चाहिँ हामी पौडी परी भनेर कसलाई दिन्छ, गौरीका सिंह है। हाम्रो 13औं दक्षिण एसियाली खेलकुदमा सर्वाधिक पदक जित्ने खेलाडीको हुन्छ गौरीका सिंह। त्यसपछि र अर्को को थियो भन्दाखेरि चाहिँ अलेक्जेन्डर शाह थिए। उनीहरू दुईटै कुन के अरे समूहलाई प्रतिनिधित्व गर्छन् भन्दाखेरि चाहिँ पौडी। यिनले पनि 100 मिटर फ्रीस्टाइलमा कि आफ्नै कीर्तिमान भङ्ग गरिन्। त्यसैगरी अलेक्जेन्डर शाहले पनि के गरे त 100 मिटर फ्रीस्टाइलमै हो, 100 मिटर फ्रीस्टाइलमा यिनले त झन् आफ्नो हिट समूहमा 56.1 सेकेन्डको टाइम कायम गर्दै आफ्नो कीर्तिमान भङ्ग त गरे नै, प्रतिस्पर्धामा 1 नम्बरमा पनि हाते आफ्नो हिट चरणमा भनेको प्राथमिक चरणमा, तर उनी दोस्रो चरणमा जान भने सकेन है। सो यसरी चाहिँ यी 2 जना खेलाडी भएथे। अब झण्डा बोक्ने भने पनि सहभागी भने पनि दुईटा त भयो। अब अर्को को थिइन् त भन्दाखेरि चाहिँ हाम्रो कल्पना परियार यिनले पनि आफ्नो कीर्तिमान भङ्ग गरे। यिनी कुन विधातर्फ कि खेलाडी हुन् त भन्दाखेरि चाहिँ सुटिङ 616.8 अङ्क सहित 10 मिटर एयर राइफल प्रतियोगितामा चाहिँ यिनले आफ्नो कीर्तिमान राष्ट्रिय कीर्तिमान भङ्ग गरे। यहाँ भनेपछि यो ओलम्पिक खेलकुद प्रतियोगितामा चाहिँ हाम्रा 3 जना नेपाली खेलाडीहरूले चाहिँ आफ्नै राष्ट्रिय कीर्तिमान के गरेर भङ्ग गरे, तर अघिल्लो चरणमा जान भने सकेनन्। त्यसपछि अर्को एउटा चर्चित नाम छ अर्को सोनिया भट्ट। कुन खेलसँग सम्बन्धित छिन् त उनी भन्दाखेरि चाहिँ जुडो। उनी कति केजी तौलतर्फ भन्दाखेरि चाहिँ 48 केजी तौलतर्फ
प्रतिस्पर्धा गरेकी थिइन् र उनको पहिलो प्रतिस्पर्धा कोसँग भएको थियो भन्दाखेरि चाहिँ डल्गोभा इरिनासँग भएको थियो। डल्गोभा इरिनासँग भएको थियो। उनी कुन देशकी खेलाडी थिइन् त? रुसकी खेलाडी थिइन्। डल्गोभा इरिनासँग उनको पहिलो प्रारम्भिक चरणमा भेट भएको थियो। उनी सुरुमै के भइन् त? पराजित भइन्। त्यही भएर मैले यो किन ल्याएको भन्दाखेरि चाहिँ यो हाम्रो प्रहरी सहायक निरीक्षकको जाँचमा चाहिँ कुन खेलाडीसँग तेक्वान्दोमा पराजित भएको थियो भनेर सोधेको थियो क्या। त्यस कारणले भोलि सोनिया भट्टमानी कोसँग पराजित भएको थिइन् भनेर सोध्यो भने डल्गोभा इरिना कुन देशकी थिइन् त? रुस। उनले प्रतिस्पर्धा गरेको समूह के थियो त? जुडोको 48 केजी तल समूहतर्फ उनले प्रतिस्पर्धा गरेकी थिइन् भने अर्को 100 मिटर रेसमा चाहिँ सरस्वती चौधरी हेर्नुस् त, एकजना मात्रै पुरुष रहेछन्, एलेक्जेन्डर शाह, अरू सबै के थिए त? महिला थिए। सरस्वती चौधरी 100 मिटर दौडमा उनले केही पनि गर्न सकिनन्, सहभागिता जनाए। यसरी नेपालको 4वटा खेलमा 5जना खेलाडीले सहभागिता जनाएका थिए। कुन कुन खेलसँग को सम्बन्धित छन्, कसले राष्ट्रिय कीर्तिमान भङ्ग गरे, कोद्वारा पराजित भए अथवा केमा सहभागी थिए, यो चाहिँ म त तपाईँ जानेछु है। सो यो चाहिँ के भयो त? नेपाल परिवेश भयो। यो तपाईँले याद गर्नु पर्यो। अब अर्को के हो त भन्दाखेरि चाहिँ यो प्रतियोगिता पछि अब 2024 मा पनि तोकिसकेका छ। मैले अहिले सुरु भने नि पहिलो कहाँ भयो, अहिलेको डिटेल्स र अब लास्ट कहाँ आउँदैछ यो हेर्नु होला। अब 33औं अब आगामी संस्करण कहाँ हुँदैछन् त भन्ने कुरा गर्दाखेरि चाहिँ अब हाम्रो 32औं संस्करण पछि अर्को कति आउँछ त? 33औं संस्करण कहाँ हुँदैछ त भन्दाखेरि चाहिँ यो पेरिस भने कहाँ हो त? यो फ्रान्सको पेरिसमा। त्यसपछि अर्को कतिऔं संस्करण आउँछ त भन्दाखेरि चाहिँ 34औं संस्करण आउँछ। 34औं संस्करण कहाँ हुँदैछ त भन्दाखेरि चाहिँ अमेरिकाको लस एन्जलस। यो कहाँ हो त भन्नुहुन्छ भने यो अमेरिका भन्नुस्, नेपालीमा इङ्ग्लिसमा भन्नुस् अमेरिका। हाउ डु यु प्रोनाउन्स द वर्ड? इट्स अप टु यु है, तपाईहरुमा घर पर्छ। 35औं कहाँ हुँदैछ त भन्दाखेरि चाहिँ यो ब्रिस्बेन। हेर्नु त, इसो दिन सक्ने प्रश्न भयो नि, ब्रिस्बेन भनेको कहाँ हो त यो भन्दाखेरि चाहिँ अस्ट्रेलिया भयो। ल अब लगभग अब यसको कुराहरू यति नै हो। अब अन्तिममा अब नेपालको प्रतिनिधित्व के छ त्यसमा? कहिलेकाहीँ हामीले यो खेलकुदबाट यो सोधिन सक्छ हैन? अब नेपालको परिवेशमा नेपालले ओलम्पिकमा ग्रीष्मकालीनमा है पहिलो पटक सहभागिता जनाएको कहिले थियो त साथीहरू भन्नुहुन्छ भने पहिलो सहभागिता थियो नेपालको 1964। यो पनि कहाँ थियो त? टोकियो ओलम्पिक नै थियो। र एउटा कुरा त मैले तपाईलाई भन्नै बिर्सेछु साथीहरू, टोकियो ओलम्पिक अथवा भनौँ टोकियो जुन यस्तो सहर भयो जसले पहिलो पटक 2टा समर ओलम्पिकहरू होस्ट गरेका छ। हेर्नु त, 1964 मा जुन ओलम्पिक होस्ट भएको थियो जसले नेपालले पहिलो पटक सहभागिता जनाएको थियो त्यो पनि यही टोकियो सहर। र अहिलेको हाम्रो 32औं संस्करण पनि के हो त? यही टोकियोले होस्ट गरेको थियो। भनेपछि 2टा ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता आयोजना गर्ने एउटा मात्र सहर कुन हुन गयो त भन्दाखेरि चाहिँ टोकियो हुन है। यो भयो। अनि अर्को कुरा अब हामीले ओलम्पिकमा पदक जितेका छौँ कि छैनौँ भन्ने कुरा अब यहाँ धेरै विद्यार्थी साथीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ कन्फ्युजन छ क्या, पाएको हो कि होइन भनेर है। सो यहाँ एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले एउटा नाम तपाईँले याद गर्नुहोस्, तेजवीर बुढा भनेर। तेजवीर बुढाले चाहिँ 1924 मा के भयो त? पहिलो विन्टर ओलम्पिक्स फ्रान्सको चेमुनिक सहरमा, मैले सुरुवातमै लेखाइसकेको छु। यतिखेर चाहिँ एउटा विधा थियो, त्यसको विधाको नाम के हो त? एल्पिनिजम विधामा नेपालको लागि चाहिँ सम्मान स्वरूप तेजवीर बुढालाई चाहिँ ओलम्पिक पदक प्रदान गरेको थियो, जुन आज गोर्खा संग्रहालयमा सुरक्षित गरिएको छ। हेर्नुहोस् है, यो किन दियो भन्दाखेरि नि सन् 1922 मा तेजवीर बुढा भनेको चाहिँ हाम्रो ब्रिटिस एक्सपेडिसन टिम थियो, सगरमाथा आरोहण गर्ने ब्रिटिस आरोहण दलमा, जसको नेतृत्व कसले गरेको थियो त भन्दाखेरि चाहिँ चार्ल्स ग्रानभिल ब्रुस। यिनले नेतृत्व गरेको आरोहण दलमा यिनी सदस्य थिए क्या। 1922 मा सगरमाथा आरोहण दलमा ब्रिटिस एक्सपेडिसन टिमसँग, जसको नेतृत्व यिनले गरेका थिए, त्यसका सदस्य तेजवीर बुढा। र 1924 मा जुन पहिलो विन्टर ओलम्पिक्स भयो, यहाँ के उठायो भन्दाखेरि फाउन्डर अफ मोडर्न ओलम्पिक्स भने हामी कसलाई दिन्छ त? पियरे डी कुबर्टिन। यिनलाई के भन्छ हामीले? पियरे डी
कौबर्टिन यिनले के प्रस्ताव ल्याए त भन्दाखेरि चाहिँ यो 1922 को सगरमाथा आरोहण दलमा जो सहभागिता भएको थिए सबैलाई चाहिँ के भयो त ओलम्पिक मेडल दिने गरेर के त प्रस्ताव गर्यो, जसलाई सर्वसमितिले के गर्यो त भनेर चाहिँ स्वीकृत गर्यो। त्यसपछि हाम्रा नेपालका तेजवीर बुढालाई चाहिँ के हो त ओलम्पिक पदक प्रदान गरियो। तर त्यो चाहिँ प्रतिस्पर्धामा अथवा त्यो मेडल ट्यालीमा उनले गरेको थिएन, एउटा के हो त सम्मान मात्रै हो। अल्पिनियम बिटामा चाहिँ यो आरोहण दलमा भएको सबैलाई चाहिँ दिएको थियो र यो चाहिँ हाम्रो सङ्ग्रहालयमा गोर्खा सङ्ग्रहालयमा सुरक्षित छ भनेर चाहिँ उल्लेख गरेको पाइन्छ। यो चाहिँ हाम्रो ट्यालीमा चाहिँ गनिँदैन, नपाएको होइन, पाएको हो, तर प्रतिस्पर्धा गरेर खेलेर पाएको भने होइन है। यहाँले यो कुरा बुझ्नु पर्यो। र अर्को एउटा प्रश्न सोधेको छ हाम्रो लोकसेवाले, ओलम्पिकमा छनौट चरण पार गरेर प्रतिस्पर्धा गर्ने खेलाडी को हुन् भनेको छ नि त। छनौटै चरण पार गरेर खेल्ने खेलाडी चाहिँ को हुन् त सङ्गिना वैद्य। सङ्गिना वैद्यले सन् 2004 को हाम्रो एथेन्स ओलम्पिकमा चाहिँ के गरेको थिइन् त छनौट चरण पार गरेर आफूलाई त्यहाँ के त प्रस्तुत गरेको थिइन्। सो यो पनि एउटा त्यहाँ महत्त्वपूर्ण क्वेसन हुन सक्छ है। सो ओलम्पिकको समष्टिगत कुराहरू के हो त भन्दाखेरि चाहिँ यति नै हो। ल साथीहरू, अब लगभग यो ओलम्पिकको अब कुराहरू सिद्धियो। अरू के बच्यो त अब के बच्यो होला? एउटा यो कीर्तिमानको कुरा है। अब यो कीर्तिमानको कुरा गरिँदाखेरि चाहिँ यो 32औं ग्रीष्मकालीनमा चाहिँ कतिवटा कीर्तिमान बने त भन्दाखेरि चाहिँ 3वटा विश्व कीर्तिमान बने। कतिवटा त 3वटा विश्व कीर्तिमान बने, फर्स्ट सेकेन्ड थर्ड भनेर समिति 3टा बने। त्यसपछि के भयो त 12वटा ओलम्पिकको नयाँ कीर्तिमान बने, 12 ओलम्पिक कीर्तिमान बने। यसमा ओलम्पिकका कीर्तिमान चाहिँ 12वटा थपी यसमा। त्यसपछि 151वटा चाहिँ के बने त राष्ट्रिय कीर्तिमान। कोही हाम्रो 3टा बने, राष्ट्रिय कीर्तिमान बने है। ल अन्तिममा यति नै हो। अब अरू के छ र? कहिलेकाहीँ अब ओलम्पिकको रिङहरू है, रिङ सोधिन सक्छ। जुन हाम्रो 5वटा रिङ हुन्छन्, जस्तै हाम्रो एसिया महादेशलाई चाहिँ कुन रिङले प्रतिनिधित्व गर्छ भनेर सोध्छ भने पहेँलो येल्लो। त्यसपछि युरोपलाई चाहिँ कुन रिङले त भन्दाखेरि चाहिँ ब्लू रिङले प्रतिनिधित्व गर्छ। अनि नर्थ एन्ड साउथ अमेरिका, उत्तर र दक्षिण अमेरिकालाई कुन रिङले प्रतिनिधित्व गर्छ भन्दाखेरि रातोले गर्छ। त्यसपछि अर्को अफ्रिकालाई कुनले गर्छ त भन्दाखेरि चाहिँ कालोले गर्छ, ब्ल्याक। त्यसपछि अर्को अस्ट्रेलियालाई कुन रिङले प्रतिनिधित्व गर्छ भन्दाखेरि चाहिँ अस्ट्रेलियालाई केले गर्छ? ग्रिनले गर्छ। फेरि मैले यहाँलाई मैले क्लासमा भन्ने गरेको छु, यो विश्वको भूगोलसँग जुन भौगोलिक महादेशहरूको जुन रङको प्रयुक्त गरेको रङ छ त्यहाँसँग यो मेल खाँदैन नि। जस्तै हामीले एसियाले त्यहाँ ग्रिन कन्टिनेन्ट भन्छौँ नि, तर यहाँ हामीले एसियालाई के भन्छ? येल्लो। यो खेलकुद प्रायोजन लागि हो, त्यो भनेको हाम्रो के हो त जियोग्राफिकल डेफिनेसन लागि हो। क्लियर छ? सो यसरी चाहिँ खेलकुदमा सोध्यो भने यति कुरा त मैले गर्ने। ल आजलाई यो सेसनलाई मैले यहीँ रोक्न चाहेँ। अब अर्को सेसन शीतकालीन र अर्को फिफा विश्वकप अर्को भिडियोमा म लिएर आउनेछु यहाँमाझ। अहिले तपाईँले यति मजाले हेर्नुहोस्, सो गोबर पनि खाइछु, राम्रोसँग हेर्नुहोस्। बाँकी कुराहरू हामी अर्को भिडियोमा गर्नेछौँ र केही